शिक्षक सेवा आयोगको लागि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम विष्णु साउन्द। आजको यस भिडियोमा तपाईँलाई खण्ड घ अन्तर्गत संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू अन्तर्गतको पहिलो एकाइ एक नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा विविध जानकारी सहितका विभिन्न वस्तुगत प्रश्न उत्तरहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। हामीलाई चाहिँ प्रथम पत्र सामान्य परीक्षामा सोधिने खण्ड घ अन्तर्गतको रहेको छ। माध्यमिक र आधारभूत तहको लागि एकदमै महत्त्वपूर्ण शीर्षक रहेको छ। कुनै यसबाट हामीलाई दुईवटा प्रश्नहरू सोधिने गर्दछन् संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको पहिलो एकाइबाट। आज हामी त्यसैको बारेमा यसका विभिन्न महत्त्वपूर्ण विभिन्न जानकारीहरू सँगसँगै र हामी अन्य वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो पनि तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला हामी चाहिँ यसका चाहिँ जानकारीहरूको बारेमा मेन पोइन्टहरू चाहिँ हामीले नोटेट गरेका छौँ। नेपालको संविधानमा मौलिक हकको बारेमा हामी जानकारी गरौँ। सबैभन्दा पहिलो पोइन्टमा तपाईँले देख्न सक्नुहुन्छ, यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। हामीलाई प्रश्नहरू सोध्न सक्छ, कतिवटा धारा, कतिवटा भाग, कतिवटा अनुसूची छन् भनेर पनि सोध्न सक्छ। हाम्रो यहाँ सही अप्सन कति छ त? सही चाहिँ हाम्रो पोइन्टेड के छ भने 35 भाग 308 धारा 9 अनुसूची नेपालको संविधानमा मौलिक हकहरूका विभिन्न धाराहरू रहेका छन्। अब यसमा चाहिँ तपाईँको यो संविधानमा चाहिँ 2072 फागुन 16 गते चाहिँ पहिलो संशोधन भएको, 2072 फागुन 16 गते पहिलो संशोधन भएको भने भाग 3मा मौलिक हक र कर्तव्य बारेमा व्याख्या गरेको छ। मौलिक हक अन्तर्गत जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ। अब हामी कुरा गर्नेछौँ मौलिक हकहरू सम्बन्धी। मौलिक हक सम्बन्धी हामी कि यसमा कसरी हामीले चाहिँ याद गर्न सक्छौँ, सशक्ति हामी कसरी याद गर्न सक्छौँ भन्ने विषयका केही टिप्सहरू पनि तपाईँलाई जानकारी गराउनेछु। यो सँगसँगै वस्तुगत प्रश्न उत्तरहरू लगभग 50वटा वस्तुगत प्रश्न उत्तर पनि समावेश गर्नेछु। पहिला हामी जाउँ यहाँ क्रसबाट। हाम्रो टोटल्ली हाम्रो कतिवटा छ भने 31वटा चाहिँ वस्तुको हाम्रो मौलिक हकहरू रहेका छन्, जुन चाहिँ 16बाट 46सम्म रहेका छन् होइन। 16बाट 46सम्म सबैभन्दा पहिलो रहेको छ यहाँ मौलिक हक र मौलिक हक सङ्ख्या। मौलिक हकभित्र कतिवटा उपसङ्ख्या हक चाहिँ रहन्छन्, त्यसको सङ्ख्याहरू पनि रहेको छ। अब सबैभन्दा पहिला हामी कसरी चाहिँ यसलाई याद गर्न सकिन्छ भन्ने टिप्स तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी यसलाई चाहिँ एउटा होइन माइक्रो पार्टमा चाहिँ हामीले बाँड्छौँ। जस्तै तपाईँको एउटा 20मा हाम्रो न्याय सम्बन्धी हक छ, 20मा न्याय हामीले याद गर्नु पर्यो। त्यसै गरी हामी 25मा सम्पत्तिको हक भनेर पढौँ, सम्पत्तिको हक चाहिँ हामीले याद गर्नु पर्यो। र त्यसै गरी 30मा स्वच्छ वातावरण सम्बन्धी हक र 40मा छ हाम्रो दलित सम्बन्धी हक। यी कुराहरू चाहिँ पोइन्टेड गरेर याद गर्नुभयो भने अब तपाईँहरूलाई म एउटा बुझाउनको लागि सजिलै हामीले कसरी याद गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराउँछु। 16मा सम्मानपूर्वक बाँच्न पाउने हक छ भने 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको हक छ है। अब यसलाई हामी के बुझौँ भने सम्मानपूर्वक, सम्मान स्वतन्त्र भएर समानता सञ्चारको न्याय हुनुपर्छ। हेर्नुहोस् है, सम्मानपूर्वक अथवा सम्मान रूपमा बाँच्न पाउनको लागि स्वतन्त्र हुनुपर्छ, समानता हुनुपर्छ र त्यो भनेको सञ्चारले के गरेको हुन्छ त? यी स्वतन्त्र, समानता, सम्मानपूर्वक स्वतन्त्र समानताको सञ्चार गरेको हुन्छ। त्यसबाट हामीलाई के आउँछ त? न्याय आउँछ है। अब यसरी हामीले बुझ्न सक्छौँ, सम्मानपूर्वक बाँच्न पाउनको लागि स्वतन्त्र हुनु पर्यो, समानता हुनु पर्यो र स्वतन्त्र समानताको लागि सञ्चार गरेर न्याय सम्बन्धी हक हुनु पर्यो, न्याय हुनु पर्यो भनेर हामीले याद गर्न सक्छौँ। त्यो भनेको सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्नको लागि स्वतन्त्रता, समानता र स्वतन्त्र समानतालाई सञ्चार गरेर न्याय भएको हुनुपर्छ। अब यसमा हामीले के यो चाहिँ यसरी चाहिँ हामीले एउटा कन्सेप्ट लिएर हामी बुझ्न सक्छौँ। अब यस सम्बन्धी नै हेरौँ पहिला चाहिँ। त अब 21मा हाम्रो के छ हेर्नुहोस् है, 20मा हाम्रो न्याय सम्बन्धी हक छ, हामीले याद गरेका छौँ र 20मा न्याय सम्बन्धी हक छ है। अब योभन्दा अगाडि हामीले के भन्यौँ त? सम्मानपूर्वक बाँच्नको लागि स्वतन्त्र, समानता र सञ्चार हुनुपर्छ भनेर बुझे पनि हुन्छ। सम्मानपूर्वक बाँच्न पाउनको लागि स्वतन्त्र हुनु पर्यो, समानता हुनु पर्यो र सञ्चार हुनु पर्यो, अनि मात्र न्याय हुन्छ भन्ने कुराहरू बुझौँ। अब 20मा न्याय छ भने हेर्नुहोस् है, न्याय अब तपाईँको न्याय सम्बन्धी हक। अब न्यायपछि हाम्रो के हुन्छ? न्याय पाउनको लागि अब न्याय केबाट पाउँछ? अपराधबाट। अब हेर्नुहोस्, अब यसलाई 21बाट हामी 25सम्म याद गरौँ।
अपराध पीडित अपराध भयो भने अपराध गर्यो भने यातना दिइन्छ होइन। अब यातना विरुद्ध भयो, यातना दिइने भयो, निवारक नजरबन्दमा राखिन्छ। छुवाछुत र सम्पत्ति सम्बन्धी भनौँ न एउटा अपराध कुन सम्बन्धी अपराध गर्यो भने अपराध यातना विरुद्ध अपराध गर्यो भने यातना दिइन्छ होइन। यातना के किसिमका हुन्छन् अथवा नजरबन्द हुन्छ, यातना नजरबन्द, छुवाछुत र सम्पत्ति। छुवाछुत र सम्पत्तिको बिचमा विभिन्न किसिमका अपराधहरू भइरहन्छन्। छुवाछुत र अब न्याय, यहाँ हामीले के बुझ्नु पर्यो भने न्याय हुनको लागि न्याय के कुरामा हुन्छ भने अपराध गरिसकेपछि अपराधमा यातना दिइन्छ, नजरबन्द पनि गरिन्छ। र यी सबै कुराहरू हुने भनेको यातना नजरबन्द अपराध हुने भनेको केमा बढी हुन्छ त छुवाछुत र सम्पत्ति सम्बन्धी बढी चाहिँ यस्ता हुन्छन्। त्यसैले हामीले के याद गर्न सक्छौँ भने अपराध यातना नजरबन्द, छुवाछुत र सम्पत्ति। अपराध गर्यो भने यातना नजरबन्द गरिन्छ, जुन चाहिँ छुवाछुत र सम्पत्तिमा बढी हुन्छ भनेर बुझौँ है। त्यसपछि हामी 26 नम्बरबाट जाउँ। 26 अब हेर्नु सम्पत्तिको हक भइसकेको छ। अब धार्मिक स्वतन्त्र भयो भने सूचना पनि प्रभाव हुन्छ, सूचना पनि प्रसार हुन्छ र सूचना चाहिँ गोपनीयता पनि हुन्छन्। र गोपनीयताको यदि चाहिँ भएन भने शोषण विरुद्ध विभिन्न किसिमका शोषण हुन्छन् र स्वच्छ वातावरण चाहिँ के हुन्छ त खैला बैला हुन्छ भनेर बुझौँ हामी। यदि धार्मिक स्वतन्त्रको सूचना प्रभाव भएन, सूचना गोपनीयताको विरुद्ध अथवा हामी धार्मिक स्वतन्त्रमा सूचना गोपनीयताको शोषण भयो भने के हुन्छ त स्वच्छ वातावरण चाहिँ खराब हुन्छ भनेर बुझौँ। अब हेर्नुहोस् त्यसपछि हामी 31 मा पढौँ। अब यहाँ तपाईँले एकदमै रमाइलो तरिकाले याद गर्न सक्नुहुन्छ। स्वच्छ वातावरण भयो भने 30 नम्बर हामी छौँ है। स्वच्छ वातावरण भयो भने शिक्षा सम्बन्धी शिक्षा हामीले पाउँछौँ। शिक्षा हामीले के आर्जन गर्यो भने भाषा सिक्छौँ होइन। भाषा संस्कृति भयो 31 मा। स्वच्छ वातावरण भयो भने शिक्षा पाउँछौँ, शिक्षा राम्रोसँग ग्रहण गर्न सकिन्छ। हामीले के पढ्यो भने चाहिँ त्यसपछि भाषा सिकिन्छ। भाषा सिक्नको लागि तपाईँले कोरिया जानुहुन्छ, कोरिया गर्नु भनौँ न एउटा रोजगारको लागि कोरिया जानुहुन्छ, त्यहाँ तपाईँले श्रम गर्नुहुन्छ। श्रम गर्नुभयो भने अब तपाईँको स्वास्थ्य पनि बलियो बनाउनु पर्यो। श्रम गर्नुको लागि स्वास्थ्य बलियो बनाउनु पर्यो र खाद्य पनि बलियो, खानेकुरा पनि राम्रोसँग खानु पर्यो र आवासको पनि राम्रो हुनु पर्यो। अब यो सँगसँगै तपाईँले यी तीनवटा कुराहरू स्वास्थ्यलाई हेर्नु पर्यो, खानेकुरा र आवास तपाईँले के गर्नुहुन्छ श्रम गर्दाखेरि भाषा सिकेर रोजगार गर्न कोरिया जानुभयो, श्रम गर्नुभयो। श्रम गर्नको लागि स्वास्थ्य खाद्य आवास चाहियो र तपाईँले के पैसा चाहिँ बसाएर घरमा महिला र बालबालिकाहरूलाई पठाउनुहुन्छ। आफ्नो छोराछोरी र महिला र बालबालिकाको लागि पनि तपाईँले पठाउनुहुन्छ। यसरी चाहिँ हामीले पढ्यौँ भने र अन्तिममा अर्को छ 40 मा दलितको हक। हामी यहाँसम्म 39 सम्म सर पढ्न सक्छौँ। हामीले स्वच्छ वातावरणमा शिक्षा आर्जन गर्छौँ, भाषा सिक्छौँ, रोजगार गर्न कोरिया जान्छौँ, श्रम गर्छौँ, स्वास्थ्यलाई चाहिँ स्वास्थ्य खाद्य र आवासलाई बलियो बनाउँछौँ। महिला र बालबालिकालाई केही रकम पनि पठाउँछौँ। र अब 40 मा रहेको छ दलित हक। 40 मा हामीले याद गर्नु पर्यो। र त्यसपछि अब हेर्नुहोस्, अब त्यसपछि हामी के हुन्छौँ घर पनि पैसा पठाउँछ। र त्यसपछि 41 मा हेरौँ डाइरेक्टली। त्यसपछि ज्येष्ठ नागरिक भइन्छ। ज्येष्ठ नागरिक भइसकेपछि सामाजिक न्याय सम्बन्धी लागिन्छ। सामाजिक न्यायमा अनि सामाजिकको सुरक्षा पनि पाइन्छ, सामाजिक सुरक्षा भत्ता पनि खाइन्छ, त्यसको उपभोग पनि गर्नु पर्यो भन्ने विषयमा हामी 44 सम्म याद गर्न सक्छौँ। र त्यसपछि चाहिँ देश निकाला विरुद्ध हक छ। त्यसपछि चाहिँ अन्तिममा संवैधानिक उपचारको हक छ। सर नै हामी 44 सम्म कसरी याद गर्न सक्छौँ भने मैले फेरि एकचोटि रिपिट गर्छु। 44 सम्म सबैभन्दा पहिला हाम्रो के छ भने समान पूर्व बाँच्न पाउनको लागि स्वतन्त्र, समानता र सञ्चारको हक हुनुपर्छ। अब हेर्नुहोस् 20 देखि पढौँ हामी। न्याय सम्बन्धी अब 20 को हामीले पढ्नै पर्यो, याद गर्नु पर्यो न्याय है। त्यसपछि 21 बाट हामी सरर याद गर्न सक्छौँ। 21 देखि 25 सम्म अपराध गर्नुभयो भने यातना नजरबन्द दिइन्छ, नजरबन्द हुन्छ। र यी सबै विभिन्न किसिमका अपराध यातना नजरबन्द कहाँबाट हुन्छ त छुवाछुत र सम्पत्तिका विभिन्न सम्बन्धीबाट भइरहेका हुन्छन्। छुवाछुत र सम्पत्तिका विभिन्न किसिमका मुद्दाहरू अपराधहरूबाट के हुन्छ त यातना निवारण नजरबन्द भइरहेका हुन्छ भनेर बुझौँ। त्यसपछि 26 नम्बरमा हामी गरौँ छ। 26 नम्बरबाट पढौँ। धार्मिक
धार्मिक स्वतन्त्र हुनको लागि सूचना र गोपनीयताको शोषण भयो भने, धार्मिक स्वतन्त्रमा सूचना गोपनीयताको शोषण भयो भने 30 नम्बरमा के हुन्छ त स्वच्छ वातावरण के हुन्छ खैला भएर हुन्छ। अब 32-31बाट हेरौँ, हामीले स्वच्छ वातावरणमा 30 नम्बरमा स्वच्छ वातावरण छ। 30 नम्बरमा स्वच्छ वातावरण पायो भने शिक्षा पनि अर्जन गर्न सकिन्छ। शिक्षा अर्जन गऱ्यो भने अब शिक्षा के सिक्यो पढ्यो भने भाषा सिकिन्छ। त्यसपछि हामी रोजगार गर्न विदेश गइन्छ र भाषा सिकेर विदेश गइन्छ र श्रम गरिन्छ। श्रम गरिसकेपछि त्यहाँ आफ्नो स्वास्थ्यको लागि, खाद्यको लागि, आवासको लागि पनि के हेरचाह गर्नु पर्यो। त्यसपछि घरमा पठाउनु पर्यो महिला र बालबालिकालाई। र त्यसपछि हामी सिधै 40 को दलितको हक भनेर याद गरौँ, त्यसपछि सिधै 41मा याद गरौँ त्यही तरिकाले। र ज्येष्ठ नागरिक भयो भने हामी चाहिँ के हुन्छ त त्यसपछि हामी ज्येष्ठ नागरिक पनि भइन्छ। त्यसपछि ज्येष्ठ नागरिक भयो भने सामाजिक न्यायमा लाग्नु पर्यो, सामाजिक सुरक्षाको भत्ता खानु पर्यो र उपभोग पनि गर्नु पर्यो। त्यसपछि हामी 45 र 46मा रहेको छ देश निकाल्न विरुद्ध हक, संवैधानिक उपचारको हक। अब यहाँ हाम्रो मौलिक हकको सङ्ख्याहरू पनि रहेछ। मौलिक हकको सङ्ख्या हामी मेन भनेको अब शिक्षा सहयोगमा सोधिने बढी जस्तो भनेको जस्तै यहाँ तपाईँको छ हामीलाई बढी सोधिने भनेको शिक्षा सम्बन्धी मौलिक हकभित्र कतिवटा हकहरू पर्छन् भनेर 5वटा रहेका छन्। भाषा सम्बन्धी 3वटा रहेका छन् है। त्यसै बालबालिका सम्बन्धी 10वटा रहेका छन् भने महिलाको हक 6वटा रहेका छन्। यी चाहिँ पोइन्ट के पोइन्टहरू याद गर्नु पर्यो, अनि सबै पोइन्टहरू याद रहेका छन्। 47मा रहेको छ मौलिक हकहरू। माथिका मौलिक हकहरू चाहिँ भए अब तिनीहरूको कार्यान्वयन गर्नु पर्यो होइन 47मा। त्यसपछि 48मा रहेको छ नागरिक कर्तव्यहरू रहेका छन्। 4वटा नागरिक कर्तव्य रहेका छन्। प्रत्येक नागरिकका कर्तव्य देखाएपछि हुनेछ। अब कमा छ हेर्नुहोस्, यसको फर्मुला एउटा के छ भने रासङ रासा भनिन्छ। रासङ रासा भनेको के हो त रासङ रासा पहिलो अक्षर लिएर गरे रासङ रासा। रासङले रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु हो। खमा सङ्घ भनेको संविधान र कानुनको पालना गर्नु पर्यो है। राष्ट्रप्रति सबै नागरिकहरू के हुनुपर्छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु पर्यो र संविधान र कानुनको पालना पनि गर्नु पर्यो। जति बेला चाहेको राज्यले जति बेला चाहेको बखत अनिवार्य सेवा पनि गर्नु पर्यो, त्यो पनि हाम्रो कर्तव्य हो। र त्यससँगै सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि हाम्रो कर्तव्य हो। 4वटा कर्तव्यहरू रहेका छन् नागरिकका। अब हामी यस एकाइबाट सङ्कलित गरिएका विशेष वस्तुगत प्रश्न उत्तरहरू चाहिँ रहेका छन्। यी विशेष वस्तुगत प्रश्न उत्तरहरूको बारेमा तपाईँलाई जानकारी गराउन गएको छ। 1 नम्बरको प्रश्न रहेको छ वर्तमान नेपालको संविधानको नाम के हो? नेपालको संविधान। 2 नम्बर छ वर्तमान नेपालको संविधान कहिले जारी भएको? 2072 साल 6 महिना 3 गते। 3 नम्बरको प्रश्न रहेको छ नेपालको संविधानमा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? भाग 35 धारा 308 र अनुसूची 9 रहेका छन्। 4 नम्बरको प्रश्न नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको? 2072 11 महिना 16 गते। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको हुन्छ? नेपाली जनतामा रहेको हुन्छ। 6 नम्बरमा रहेको छ नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा अन्तर्गत पर्दछन् भनेको छ राष्ट्र भाषा अन्तर्गत। 7 नम्बरमा रहेको छ नेपालको वर्तमान संविधान अनुसार सरकारी कामकाजमा भाषा कुन हो भनेको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा। 8 नम्बरको रहेको छ नेपालको राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पन्छी के हुन् भनेको छ राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक हुनुपर्ने सिमरिक भन्छ सिमरिक, र राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हो। 9 नम्बरको रहेको छ नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन भागमा उल्लेख गरेको छ? भाग 2मा। 10 नम्बरको प्रश्न रहेको छ नेपालमा कस्तो प्रकारको सङ्घीय नागरिकको व्यवस्था गरेको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको चाहिँ व्यवस्था गरेको छ। 11 नम्बरको प्रश्न विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले नेपालको कस्तो नागरिकता पाउँछ प्राप्त गर्नेछ भनेको छ अङ्गीकृत नागरिकता। 12 नम्बरको प्रश्न रहेको छ नेपालको संविधानमा कस्तो कस्तो प्रकारको नागरिकताहरू व्यवस्था रहेको छ? कति प्रकारका छन् भने 4 प्रकारका छन्। वंशज, अङ्गीकृत, समानता र गैर आवासीय। वंशज भनेको वंशज, अङ्गीकृत, सगै भनेको समानता र गैर आवासीय नेपाली नागरिकता। 13 नम्बरको प्रश्न रहेको छ गैर आवासीय नेपालीलाई कुन कुन अधिकार सहितको नागरिकता दिने व्यवस्था रहेको छ?
आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता दिइनेछ। 14 नम्बरको प्रश्न रहेको छ नेपाली नागरिकले कसको नामबाट नागरिकता प्राप्त गर्न पाउने व्यवस्था छ? आमा र बुवाको नामबाट। 15 नम्बरको प्रश्न रहेको छ नेपाल सरकारले कुन कानुन बमोजिम नेपालको समानार्थ नागरिकता प्रदान गर्ने रहेको छ भने सङ्घीय कानुन बमोजिम चाहिँ समानार्थ नागरिकता चाहिँ प्रदान गर्ने सक्नेछ। 16 नम्बरको प्रश्न रहेको छ नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था कुन कानुन बमोजिम रहेको छ? सङ्घीय कानुन बमोजिम। संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको बारेमा व्यवस्था गरेको छ भने भाग 3 मा रहेको छ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? 31 वटा। स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरेको छ? धारा 17 मा। 20 नम्बरको रहेको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता जस्ता अधिकारहरू कुन मौलिक हकमा अन्तर्गत पर्दछन् त? स्वतन्त्र हक अन्तर्गत पर्दछन्। 21 नम्बरको प्रश्न समानता हक अन्तर्गत कतिवटा हकको व्यवस्था गरेको छ? 5 वटा। 22 नम्बर प्रश्न धारा 18 मा कुन हकको व्यवस्था गरेको छ? समानताको हक। 18 मा समानताको हक। 23 नम्बरमा संविधानमा न्याय सम्बन्धी हक कतिवटा हकहरूको व्यवस्था गरेको छ? 10 वटा। संविधानमा न्याय सम्बन्धी 10 वटा। 24 नम्बरमा रहेको छ संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक व्यवस्था गरेको छ त? धारा 31 मा। संविधानमा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरेको छ? 5 वटा। 26 नम्बरमा रहेको छ संविधानमा उल्लेख भए अनुसार कसैलाई आधारभूत शिक्षा पहुँचको हक हुनेछ भनेको छ? प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुने व्यवस्था छ त? आधारभूत तह र तह सक्षमसम्मको शिक्षा। 28 नम्बरको प्रश्न रहेको छ प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्था गरेको छ त? माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क पाउने व्यवस्था गरेको छ। यसैगरी 29 नम्बरको प्रश्न रहेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कुन बमोजिम कुन तहसम्मको निःशुल्क शिक्षा पाउने व्यवस्था गरेको छ त? उच्च शिक्षा रहेको छ। 30 नम्बरको प्रश्न कसलाई ब्रेल लिपि र साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुने व्यवस्था नेपालको संविधान गरेको छ त? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरालाई स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट चाहिँ दिइनेछ। 31 नम्बरको प्रश्न रहेको छ संविधानको कुन धारामा भाषा र संस्कृतिको हक सम्बन्धी व्यवस्था गरेको छ त? 32 मा। भाषा र संस्कृतिको 32 मा। 32 नम्बरको प्रश्न रहेको छ कसलाई रोजगारीको हक हुने व्यवस्था छ त? प्रत्येक नागरिकलाई। 33 नम्बरमा स्वास्थ्य सम्बन्धी हक संविधानको कुन धारामा रहेको छ त? 35 धारामा। 34 मा रहेको छ संविधानको कुन धारामा मौलिक हकको उल्लेख गरेको छ? मौलिक हक कुन धारामा चाहिँ मौलिक हक महिलाको हक उल्लेख गरेको छ त? धारा 38 मा। 35 नम्बरको प्रश्न रहेको छ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ यो कुन मौलिक हक अन्तर्गत पर्दछ त? महिलाको हक अन्तर्गत। नेपालको वर्तमान संविधानमा कतिवटा महिलाका हकहरू रहेका छन् त? 6 वटा। 37 नम्बरको प्रश्न संविधानको धारा 39 मा कुन हकको व्यवस्था रहेको छ? बाल बालिकाको। मौलिक हक अन्तर्गत कतिवटा बाल बालिकाहरूको हकहरू उल्लेख गरेका छन् त? 10 वटा। 39 नम्बरमा रहेको छ ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ यो कस्तो प्रकारको मौलिक हो? ज्येष्ठ नागरिकको हक। 40 नम्बर प्रश्न संविधानको कुन धारामा नागरिक कर्तव्यको बारेमा उल्लेख गरेको छ त? धारा 48 मा नागरिक कर्तव्यको बारेमा। 41 नम्बर प्रश्न रहेको छ संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरेका छन्? 4 वटा रहेका छन्। 42 नम्बरमा रहेका छन् राष्ट्रिय निर्देशिक सिद्धान्त नीति तथा दायित्वका सम्बन्धमा कुन भागबाट व्यवस्था गरेको छ? भाग 4 बाट। 43 नम्बर प्रश्न रहेको छ संविधानको कुन धारामा राज्यका निर्देशिक सिद्धान्तको बारेमा उल्लेख गरेको छ? धारा 50 मा निर्देशिक सिद्धान्तको बारेमा उल्लेख गरेको छ। 44 नम्बरको अन्तिम प्रश्न रहेको छ राज्यका निर्देशित सिद्धान्त अन्तर्गत कुन सिद्धान्तहरू पर्दछन् भनेको छ? राज्यका निर्देशित सिद्धान्तहरू है एकदमै महत्त्वपूर्ण राजनैतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य। राजनैतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य। राजनैतिक, सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ यसका चाहिँ राज्यका निर्देशित सिद्धान्तहरू रहेका छन्।
थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यो सम्पूर्ण भिडियोहरू चाहिँ सम्पूर्ण जानकारीहरू यस भिडियोबाट तपाईँहरूलाई प्रस्तुत गरेँ र यसपछि हामी यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले प्रस्तुत गरेँ। कस्तो लाग्यो यो आजको यो भिडियोमा यो सेसन, यो सम्पूर्ण जानकारीहरूको बारेमा तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। यी सम्पूर्ण हकहरूको बारेमा तपाईँले याद गर्न सक्नुहुन्छ, सम्पूर्णको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ र तपाईँको तयारीलाई बलियो बनाउन सक्नुहुन्छ। यस्तै विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगैको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रा भिडियोहरू, हाम्रा विभिन्न किसिमका तयारी भिडियोहरू अपलोड गर्नको साथ तपाईँको नोटिफिकेसन आउँछ र तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। तपाईँ कुनै पनि भिडियोहरू तपाईँले छुटाउन सक्नुहुन्न। त्यसको लागि तपाईँले बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सँगसँगै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। के कस्तो लाग्यो यो भिडियो। यस्तै विभिन्न किसिमका भिडियोहरू प्राप्त गर्न लागि तपाईँको सुझाव सल्लाहहरू पनि दिँदै गर्नुहोला। तपाईँको सुझाव सल्लाह र लाइक गर्न नभुल्नुहोला। तपाईँको लाइक, तपाईँको कमेन्ट र तपाईँको सबै कुराहरूको कारणले गर्दा हाम्रा यस्ता विभिन्न भिडियोहरू बनाउने एउटा हौसला हुनेछ भन्दै आजको एकाइ नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशित सिद्धान्तहरूबाट म पनि बिदा लिन चाहन्छु। फेरि पनि एकाइ 2 ल्याएर तपाईँहरूको माझ शीर्ष आएको तयारीको क्लासमा फेरि भेटौँला। हस्त धन्यवाद।